नमस्कार हजुर. नमस्कार हजुर, शुभ नाम भनिदिनु न हामीलाई. मेरो नाम चाहिँ सन्दीप मल्ल ठकुरी हो. हजुरको जन्मस्थान? मेरो जन्मस्थान चाहिँ सिन्धुपाल्चोक इन्द्रावती गाउँपालिका वडा नम्बर 2 पाटी गाउँमा बस्छु म चाहिँ. हजुर, अब तपाईँको भनौँ न अब कति उमेर हुनुभयो अहिले? म अहिले चाहिँ 20 लागेँ. म अहिले चाहिँ 20 लाग्नुभयो. हजुर, 20 वर्षको उमेरसम्म आइपुग्दा तपाईँ त सानै जस्तो देख्नुहुन्छ, तर हामीले सुन्दाखेरि चाहिँ तपाईँले धेरै जीवनमा सङ्घर्षहरू गर्नुभएको छ, धेरै अब भनौँ न हन्डरहरू खानुभएको छ भन्ने कुरा पनि सुन्यौँ यत्र तत्रबाट. के चाहिँ तपाईँले अहिलेसम्म कस्तो कस्तो चाहिँ अनुभवहरू बटुल्नु भयो त आफ्नो जीवन यो 20 वर्षको उमेरसम्म आइपुग्दाखेरि? त्यो चाहिँ बेली विस्तारमा यसो सुनाइदिनुहोस् हामीले हेर्ने दर्शकहरूलाई. म चाहिँ अब मेरो जीवन कथा चाहिँ 12 वर्षदेखि सुरु हुन्छ. 12 वर्षबाट चाहिँ म 12 वर्ष हुँदाखेरि चाहिँ मेरो ड्याड बित्यो. मेरो ड्याड बित्दाखेरि म लगभग 12 वर्ष थिएँ. 12 वर्षपछि अब ड्याड बित्यो. ड्याड बित्दाखेरि चाहिँ म स्कुलमा थिएँ. 81 अब ड्याड बित्नुभयो है. बित्नु भएपछि अब म चाहिँ 12 वर्ष थिएँ. 12 वर्षमा म त्यति बेला स्कुल पढ्दै थिएँ. स्कुलमा थिएँ. स्कुलमा चाहिँ अब यता काठमाडौँ हस्पिटल लगो रहेछ ड्याडीलाई. ड्याडीलाई काठमाडौँ हस्पिटल लाँदाखेरि चाहिँ ड्याडी बित्यो भनेपछि अब स्कुलमा पनि मलाई ड्याड बित्यो भनेर बोलाएको होइन. स्कुलमा म पढ्दै थिएँ त्यति बेला. म पढ्दाखेरि चाहिँ अनि एउटा अङ्कल आउनुभयो. अङ्कल आउनुभयो अब लगभग यतिखेर त्यति 10-11 बजीतिर हो. 11 बजीतिर थिएँ. अनि त्यति बेला अब घरमा के अरे तिम्रो काम छ, घरमा घरमा काम छ, हिँड खेतमा जानुपर्ने भयो, हिँड भनेर भन्नुभयो. अब घरमा काम छ भनेपछि म गएँ. म घरमा गएँ. अब घरमा जाँदाखेरि चाहिँ मेरो ड्याड बितिसकेको रहेछ उता काठमाडौँमा है. मेरो ड्याड चाहिँ काठमाडौँमा बितिसकेको रहेछ. अनि त्यहाँबाट काठमाडौँ जानुपर्ने भयो है. लास्ट चाहिँ पशुपतिमा जलायो. अब पशुपतिमा जलाएपछि त्यहाँबाट अनि हामी घर आयो. अब ड्याड हुँदाखेरि त सजिलो थियो नि त जिन्दगी. अब ड्याड हुँदाखेरि त अब सबै घरमा उसैले हेरिदिनुहुन्थ्यो, ड्याडले नै हेरिदिनुहुन्थ्यो. अब ड्याडी जब बित्नु भयो तब अब हाम्रो पालो आयो. अब हाम्रो पालो आयो. ड्याड बितेपछि अब समाजतिर भन्थ्यो नि त अब के गरी खान्छ यिनीहरूले, के गर्छ, अब यति सानै उमेरमा ड्याड बितिहाल्यो भन्यो है. त्यहाँबाट अब लगभग ड्याड बितेपछि 1-2 महिना पढ्न गयो. पढ्न गएपछि त्यहाँबाट पढ्न मन लागेन. पढ्न मन लागेन. पढ्न मन नलागेपछि काम गर्न सुरु गर्यो है. त्यसपछि त्यसपछि पढाइ छोड्नु भयो. पढाइ छोडेर अनि त्यसपछि काम सुरु भयो है. त्यसपछि काम सुरु भयो. अनि त्यहाँबाट काम सुरु भएपछि चाहिँ अनि काम गर्न थालेँ. म लगभग त्यति बेला यो इलेक्ट्रिसियन काम गर्थेँ. बिल्डिङ इलेक्ट्रिसियन काम गर्थेँ. हल्का अनुभव थियो सानैदेखि. बिल्डिङ इलेक्ट्रिसियनको चाहिँ हल्का अनुभव थियो ममा. मैले सानैदेखि बिल्डिङ इलेक्ट्रिसियन काम गर्दाखेरि चाहिँ म त्यति बेला मन्थली 5,000 भनौँ न 5,000 बस्थेँ. म 5,000 महिनाको 5,000 बस्थेँ. अरूको काम गर्नुहुन्थ्यो त्यही पनि अरूको काम 5,000 बस्थेँ म त्यति बेला. अनि त्यति बेला अब भर्खर काम गर्दाखेरि 5,000 बस्यो नि त. 5,000 बसेपछि चाहिँ अनि त्यहाँबाट जे होस् काम गर्दै कन्टिन्यू 2-4 महिना गरेँ. मैले 2-4 महिना गरेपछि अनि मैले सोचेँ अब आफैले केही गर्नुपर्छ भनेर. त्यसपछि मैले पसल राख्ने निर्णय गरेँ है. यसो विचार गरेँ. त्यो तपाईँले अनि त्यो जस्तै त्यहाँ अरूकोमा काम गर्दै गर्दा तपाईँलाई त्यो काम गर्ने ठाउँमा हेप्ने पेल्ने त्यस्तो हुन्थ्यो कि हुने थियो? त्यो टाइप हुन्थ्यो. म सानै थिएँ नि त. 12-13 वर्ष थिएँ म काम गर्दाखेरि. 12-13 वर्षमा अब यति सानो मान्छे कसैले हेप्थ्यो पनि. अब यति सानो मान्छे काम गर्ने ह्यान त्यहाँ अब दायाँ बायाँ कुराहरू नि आउँथ्यो. कसैले माया पनि गर्थ्यो काम गर्दाखेरि. कसैले माया पनि गर्थ्यो. कसैले जे होस् काम गर्दाखेरि भन्दा बढी पैसा दिने पनि गर्थ्यो माया. कसैले अब त्यही हो काम गर्थ्यो भन्दा बढी पैसा दिने मायाले दिन्थ्यो. कसैले दिँदैन पनि थिए. कसैले दिँदैन पनि थियो है. सानो भनेर हेपेर नदिने. त्यो टाइप थियो नि त. कसैले नदिने पनि थियो नि त. अनि त्यहाँबाट काम गर्दै गयो. काम गर्दै गयो. अब मैले जति धेरै एक्सपिरियन्स बढ्यो नि त मलाई. मैले सानैदेखि स्ट्रगल गर्नुपर्ने भयो होइन. स्ट्रगल गर्दै गएँ नि त. मैले स्ट्रगल गर्दै गएपछि मैले अनि पछि अब ल यसरी भएन, अब चाहिँ केही गर्नुपर्छ भनेर अनि पसल आफैले खोल्ने निर्णय गरेँ. अनि त्यहाँबाट पसल खोल्ने भएपछि निर्णय गरेपछि अब घरमा सरसल्लाह पनि थिएन. त्यति सरसल्लाह थिएन. आफैले अब निर्णय गरेपछि अब दिदी थिए मेरो दिदी. दिदी आफ्नै दिदी आफ्नै फुपू दिदी. फुपू दिदी. अब फुपू दिदीसँग मैले सल्लाह गरेँ. दिदी ल अब म यसरी पसल लाग्छु. म
मैले काम गर्नु पऱ्यो, अब पसल राख्यो भने अलिकति सहज हुन्छ मलाई जीवन अगाडि बढ्नलाई अब भन्ने सल्लाह राखेँ। सल्लाह राखेपछि अब ल राख्ने भए राख्नु त गर्छस् भने अब तँलाई म हेर्छु राख, म अब यसो ब्याग सपोर्ट दिन्छु भन्ने कुरा आयो है, ब्याग सपोर्ट दिन्छु भन्ने कुरा आयो नि त। ब्याग सपोर्ट दिन्छु भन्ने कुरा आएपछि चाहिँ अनि त्यहाँबाट मैले पसल राखेँ क्या, मैले त्यहाँबाट पसल राखेँ। पसल राख्नलाई चाहिँ जस दिदीले एकदम सपोर्ट गर्नुभयो, सपोर्ट गर्नुभयो। त्यहाँबाट मैले पसल राखेँ क्या, अनि पसल राखेपछि चाहिँ पसल राखेपछि अनि त्यहाँबाट कन्टिन्यू आफ्नै पसल आफैले काम गर्ने भयो क्या, अब आफ्नै पसल आफैले काम गर्ने भयो। अब मैले मन्थली त जम्मा 5,000 बस्यो नि त म त्यति बेला, 5,000 अरू बेला। अनि मैले जब स्ट्रगल गर्दै गएँ मसँग एक्सपिरियन्स बढ्यो नि त, एक्सपिरियन्स बढेपछि चाहिँ मैले 5,000 अब उस्तै पऱ्यो भने दिनमा कमाइदिन्थेँ, दिनमा मजाले 5,000 कमाइन्थ्यो। अब बिल्डिङ इलेक्ट्रिसियन अब ठेका पट्टा गर्दाखेरि अब ठेका सेका हान्दाखेरि मजाले कमाइन्थ्यो, अब काम भयो भने राम्रै बस्थ्यो, राम्रै बस्थ्यो। त्यसरी स्ट्रगल गरेँ अनि अहिलेसम्म म 20 वर्ष भयो नि त, 20 वर्षसम्म स्ट्रगल गर्दाखेरि चाहिँ अब त्यो बिचमा अब धेरै कुराहरू सहनु पऱ्यो क्या, अब घरमा आफैले हेर्नु पर्ने भयो होइन। अब घरमा पनि अब कस्तो टाइप थियो भने घरमा अब ड्याडी नभएपछि अब इन्कम सबै आफैले हेर्नु पर्थ्यो नि त, अब खर्चहरू अब यो छैन त्यो छैन। बहिनी दुइटा थियो है, बहिनी दुइटा थियो मेरो। अब बहिनीलाई नि पढाउनु पऱ्यो, त्यसपछि अब मैले त्यति बेला बहिनीलाई पनि पढाउनु पऱ्यो है। जस तपाईँले आफू कमाएर आफू पढ्न छोडेर कमाएर भयो भने बहिनीहरूलाई चाहिँ पढाउनु भयो, मैले अनि आफू छोडेर भए पनि मैले बहिनीहरूलाई पढाएँ, बहिनीलाई पढाएँ, घरमा हेर्ने गरेँ होइन। अब त्यति बेला त्यतिसम्म थियो क्या, मलाई यति धेरै प्रेसर हुन्थ्यो कि अब घरमा कोही नहुँदा अब आफैले अघि बस्दा ड्याड थियो नि त, ड्याड भएपछि त अब मलाई सहज थियो नि त एकदम, मलाई एकदम सहज थियो। अब ड्याड बितेपछि अब घरको प्रेसर सुरु हुन थाल्यो क्या, मलाई सानैदेखि म 12-13 वर्षदेखि नै मलाई घरको एकदम प्रेसर सुरु हुन थाल्यो। अनि एक मोड त यस्तो पनि लाग्थ्यो कि मलाई सुसाइड गरिदिउँ क्या, सुसाइड गरिदिउँ क्या, त्यो टाइप पनि लाग्ने क्या, प्रेसर धेरै। अब ऋण पनि थियो होइन, ड्याड बितेर गएपछि अनि ऋण पनि थियो होइन घरमा हल्का, अनि ऋण हुनेहरूले चाहिँ मेरो 12 दिन हामी दाह संस्कार गर्दाखेरि 12 दिनमा चाहिँ मेरो घरबाट भैँसी पनि फुकाएर लग्यो क्या, 12 दिनमा भैँसी नै फुकाइदियो है मजाले। भनेपछि साउले भैँसी फुकाएर लग्यो, साउले भैँसी पनि फुकाएर लग्यो। अब के अरे ऋण लिन त ड्याडी हो नि त, ड्याडीले ऋण लिएपछि त अब ऊ छैन, ऊ नभएपछि त अब उनीहरूले सुनेपछि 12 दिनपछि घरबाट भैँसी पनि फुकालेर लग्यो क्या, भैँसी पनि फुकाएर लग्यो। अब त्यति बेला त्यो स्थिति नि भयो क्या, धेरै नै नराम्रो क्या। अब त्यति बेला त्यसो भएर अनि त्यहाँबाट त्यहीँदेखि चाहिँ अनि एकदम स्ट्रगल नराम्रो लाग्यो क्या। अब सानैदेखि काम गर्दै गयो अब फर्स्ट त जम्मा 5,000 त हुन्थ्यो नि, अब 5,000 हुन्थ्यो, 5,000 के गर्ने, घरमा हेर्ने कि बहिनीलाई पढाउने कि, अब सम्ममा ऋण पनि थियो क्या। अब एकतिर मम्मी त्यो सम्ममा ऋणले गर्दा रातभरि नसुत्ने क्या, अब रातभरि नसुत्ने, अब त्यो ऋण त हो नि, ऋण अब त्यति बेला कमाइ त कहीँबाट थिएन, त्यति बेला अब रातभरि नसुत्ने त्यो टाइपको थियो क्या, अब रातभरि नसुत्ने भोलि सम्म छ त्यो टाइपको, अब ऋण पनि एकदम। अनि त्यहाँबाट म काम गर्न थालेँ क्या, काम गर्न थालेपछि काम गर्नु सुरु भयो, अनि अलिअलि 5,000 पुगेन, 5,000 नपुग्ने भएपछि त घरमा हेर्नलाई अब मैले केही गर्नु पऱ्यो थप, त्यो भएपछि मैले पसल राख्ने निर्णय गरेँ क्या, मजाले पसल राख्ने निर्णय गरेपछि अनि त्यहाँबाट मैले अब दिदीलाई भने क्या, अब दिदी ल अब म पसल राख्छु, अब अलिकति केही गर्नु पऱ्यो, पसल राख्नु पऱ्यो भनेर भनेपछि दिदीले ल गर्न त गर्छस् भने हेरिदिन्छु म तँलाई भन्नुभयो। अब त्यति भनेपछि ठिक छ हेर्ने भयो, अब भएन यसरी भनेर पसल राखिदिनु भयो क्या। पसल चाहिँ लगभग कति जति लगानीमा चाहिँ पसल राख्नु, पसल मैले त्यति बेला 3,00,000 लगभग सुरुमा, 3,00,000 लगानी सुरु गरेँ लगभग। दिदीले 3,00,000 रुपियाँ त्यो ब्याज तिर्नुपर्छ भनेर लगानी गरिदिनु भयो कि त्यो सामु मात्रै फिर्ता गरेर कमाएर भनेर, कमाएर त कमाएर त खुट्टामा तेरो खुट्टामा उभि अनि मलाई मात्र फिर्ता गर भनेको त्यति बेला। भनेपछि दिदीले चाहिँ एकदम सपोर्ट गर्नु, एकदम ब्याकग्राउन्ड सपोर्ट, मलाई 8 हिम्मत मिलेकै त्यहीबाट क्या, दिदीबाटै होइन। दिदीले अब तँ गर, तँ कमाएर तिर भन्नुभयो, कमार तिर भन्नुभएपछि त मैले अब पसल राखेपछि तिरे पनि मजाले, पसल पनि राम्रै चल्यो। म सानैदेखि काम गरेँ, मैले सानैदेखि साइडहरू धेरै नै चिनेँ नि त, म सानैदेखि हिँड्न थालेँ होइन, त्यहाँबाट साइडहरू त मैले धेरै चिनेँ। अनि साइडहरू धेरै चिनेपछि अब मलाई, मैले सोच्थेँ त्यो 3,00,000 चाहिँ अब मैले यत्रो लगानी गरेँ, अब यो
सामान मैले तिनीहरू कटाउनु कसरी कटाउने प्रेसर त्यहाँबाट टेन्सन फेरि सुरु भयो मलाई ए त्यो सामान त राख्नुभयो तर यो कहाँ लगेर चाहिँ कहाँ लगेर कटाउने भन्ने भयो क्या अनि टेरीबाट 3 लाख सामान झारेपछि मलाई टेन्सन भयो म पहिला जति काम गर्थेँ त्योभन्दा त मैले डबल खट्नु पर्ने भयो होइन जब डबल खट्नु पर्ने भएपछि मलाई अनि टेन्सन कम थियो अब एकतिर पसलको टेन्सन भयो क्या अब मैले जो पसल पनि चलाउनु पऱ्यो नि त मैले अब पसल राखेर भने त्यो पनि चलाउनु सक्नु पऱ्यो पसलको टेन्सन भयो पसल पनि अनि त्यहाँ लगभग अब 2-4 घन्टा खटिन्थ्यो भने 6-7 घन्टा मजाले 7-8 घन्टा कहिले काहीँ रात नै परिदिन्थ्यो काम गर्दाखेरि रातिसम्म गरिदिने होइन त्यो टाइप गऱ्यो अनि एकदम खट्यो क्या एकदम काममा खट्दाखेरि चाहिँ मजाले 3 लाख मजाले क्लियर गर्न सकेँ क्या पसल अहिले तपाईँले त्यो ऋण क्लियर गर्नुभएछ मजाले लगभग कति समयमा चाहिँ तपाईँले त्यति 3 लाख रुपियाँ इन्कम गर्नुभयो मैले लगभग मलाई 1 वर्ष पनि लागेन भनेपछि त्यो धेरै फरक पऱ्यो नि अरूको 5,000 काम गर्नु र आफ्नै लगानीमा गर्नु धेरै फरक पऱ्यो क्या मजाले क्या अब अरूकोमा काम गर्दाखेरि प्रेसर टचरहरू पनि सहनु पर्थ्यो नि त केही सामान अब हरायो भने पनि मतलब अब टचर आउने नि त अब आफूलाई थाहा हुन्न होइन कसै कसै झिकेर लगिदिने त्यो टाइप हुने अनि अरूको पसल बस्दा टचर हेपाई धेरै सहनु पर्ने नि त अब आफैले राखेपछि त त्यति भएन अनि मेन कुरो आफैसँग स्केल छ नि त आफैसँग स्केल छ भने अनि किन अरूको पछि हिँड्ने किन पछि लाग्ने अरूको आफै केही गर्नुपर्छ भन्ने भयो नि त आफै केही गर्नुपर्छ भन्ने भएपछि चाहिँ अनि त्यहाँबाट सुरुवात भयो क्या अनि काम जस्तै तपाईँले त्यो पसलमा चाहिँ के को काम गर्नुहुन्छ जस्तै तपाईँले पसल थाहा पाएछु मैले पसल यो खास इलेक्ट्रिसियन बिजुली पसल भनौँ न बत्तीको पसलमा चाहिँ अब बत्तीको जोस यो बिल्डिङमा लाग्ने चाहिँ अल बिल्डिङ सामानहरू चाहिँ आफैले जस्तै तपाईँले घरहरूमा मात्रै बत्ती वेल्डिङ गर्नुहुन्छ कि यो पोलहरूको कामहरू पनि गर्नुहुन्छ होइन मेरो काम भनेको बिल्डिङ नयाँ बिल्डिङहरू फिटिङ ए नयाँ घरहरूमा मात्रै गर्नुहुन्छ होइन अनि तपाईँले मोबाइल रेडी टिभीहरू पनि बनाउनुहुन्छ कि त्यही बत्ती फिट मात्रै गर्ने हो मैले टिभी नै बनाएँ त्यो प्लस टिभी नै बनाएँ टिभी बनाउने फोन बनाउने अनि प्लस डिसम फिट गर्दै पनि हिँडेँ धेरै टाइम नै हिँडेँ डिसमहरू फिट गर्दै पनि हिँडेँ धेरै नै जस्तै तपाईँले एउटा डिसम फिट गराए बराबर चाहिँ कति बापत चाहिँ कति पैसा पाउनुहुन्छ मैले एउटा डिसम फिट गराए बराबर अब नजिक 500 लिन्थेँ एउटा जे होस् भनौँ न अब नजिक टाढो भयो भने अब न्यू बराबर 500 लिन्थेँ एउटा डिसम फिट गराए बराबर अहिलेसम्म तपाईँले यत्रो धेरै काम गर्दै आउनु भएको रहेछ तपाईँको काममा चाहिँ कुनै ठाउँबाट कम्प्लेन्टहरू त्यस्तो आएको केही छ कि छैन कम्प्लेन त छैन त्यति कम्प्लेन त आएन ए अनि तपाईँले यति सङ्घर्ष गर्दै जाँदाखेरि पछाडिबाट खुट्टा तान्ने मान्छे भन्छ नि जस्तो कुरा काट्ने होइन त्यस्तो मान्छेहरू चाहिँ तपाईँको छन् कि छैन धेरै एकदम हजुरको पछाडिबाट खुट्टा तान्ने मान्छे चाहिँ हुनै पर्ने रहेछ क्या पछाडिबाट खुट्टा तान्ने मान्छे भयो भने चाहिँ झन् 8 हिम्मत मिल्ने क्या अब पछाडिबाट ऊ म सगरमाथा चढ्छु भने उसले मेरो खुट्टा तान्यो नि त अब उसले मेरो खुट्टा तान्ने भएपछि त म त छिटो चढ्नु पऱ्यो झन् ऊभन्दा अगाडि त सोच्नु पऱ्यो नि त मैले त्यो टाइप भयो क्या अब उसले मेरो खुट्टा तान्दैछु भने ऊभन्दा फास्ट अगाडि जोस् क्रेज भयो नि त म ऊभन्दा प्लस त हुनै पऱ्यो म मान्छेको जीवनमा हजुरको खुट्टा तान्ने मान्छे चाहिँ हुनैपर्छ मेरो आफ्नैहरू पनि छन् क्या म अगाडि सक्सेस हुनुमा रोक आउट आफ्नैहरू पनि छ क्या ए आफन्तहरू नै अघि बढ्दै गर्दाखेरि आफन्तहरूले नै पछाडिबाट खुट्टा तान्नु मजाले आफ्नै मान्छेहरू पनि खुट्टा तान्नेहरू छ क्या अब आफ्नै मतलब कुरा काट्ने यसलाई नलाउँ त्यो टाइपको अब यसलाई खसालौँ यो टाइपको आफ्नै मान्छेहरू पनि थियो क्या कति स्थिति पार गरे गरेँ क्या यो टाइपहरू त जिन्दगीमा स्ट्रगल गर्दाखेरि चाहिँ खुट्टा तान्ने मान्छे चाहिँ हुनैपर्छ है जब खुट्टा तान्ने मान्छे हुन्छ तब मजा आउँछ क्या जिन्दगी असली के हो भनेर गेममा त्यो हो क्या भनेपछि तपाईँको अहिलेसम्मको जिन्दगीको यो भोगाइहरू सुन्दै गर्दाखेरि तपाईँलाई जिन्दगी चाहिँ के हो जस्तो लाग्छ त जिन्दगी यस्तो हो जिन्दगी भनेको अब एकचोटि पाउने जिन्दगी हो है हामीले जिन्दगी चाहिँ त्यसलाई अब परिस्थिति अनुसार जोस् जिउन जान्नु पऱ्यो क्या परिस्थिति अनुसार चाहिँ त्यो भोगाइहरू भोग्दै होइन एकदम कठिनाइहरू पार गर्दै जाँदाखेरि चाहिँ राम्रै हो एकदम मानिलिउँ राम्रै भनौँ न अब जिन्दगीमा अब छोरा मान्छे हो होइन छोरा मान्छे भएपछि चाहिँ एकदम छोरा मान्छे जस्तो हुनुपर्ने चाहिँ अब छोरा मान्छे त्यही पनि अब सानैमा ड्याड बिडियो नि त सानैमा ड्याड बिडेपछि अब सानैमा ड्याड बिडेपछि एकदम दुःख पाइयो नि त दुःख पाएपछि अब आफैले गर्नु पनि भयो त्यसपछि त आफ्नो काँधमा आयो
आफ्नो काजमा आएपछि अब समाजहरूले भन्छ कि अब यति सानो छ यिनीहरूले के गरेर खान्छ होइन, त्यो टाइपहरू थियो नि त। अब यो सानै छ यसले के गरी खान्छ, घरमा अब के गर्छ, घरमा के हेर्छ भन्ने टाइप थियो क्या। अनि त्यसपछि अब त्यो भन्थ्यो, अब जब जिन्दगी भोग्दै गयो नि अनि भोग्दै गएपछि यो वचन के हो भन्दा थाहा पाइयो क्या, यो वचन यस्तो भन्थ्यो, यो वचन चाहिँ यो रहेछ भन्ने थाहा भयो क्या। अनि सानोमै त्यो बुबा आमा नभएको मान्छेहरूलाई चाहिँ अलिकति गाउँतिर चाहिँ त्यो हेप्ने पेल्नी भएको बढी देखिन्छ क्या। जस्तै तपाईँको बाबा चाहिँ सानोमै बितेर गएपछि तपाईँलाई गाउँको मान्छेहरूले कतिको हेप्ने होइन पेल्ने हुन्छ नि त, त्यस्तो ऐँचो पैँचो नपत्ताउने खालको त्यस्तो क्रियाकलापहरू चाहिँ हुन्थ्यो क्या, हुन्थेन त्यो टाइप हुन्थ्यो होला ममा सायद, किन नहुनु। घरमा अब कमाउने मान्छे नभएपछि त कसैले पत्ताउने थियो नि त। अब ड्याड बित्नु साथै म काममा लागेँ नि त, फेरि म काममा लागेपछि त अब यसको छोरा चाहिँ यसले काम गर्छ यसलाई दिनुपर्छ भन्ने त भयो नि त। त्यो भएपछि त अब त्यो टाइप त्यति सहन परेन। त्यति सानोमा पैसाको चिन्ता भनेको त्यति भएन। कसरी भएन भन्दाखेरि म ड्याड बित्नु साथै काममा लागेपछि अब टेन्सन प्रेसर भन्ने त भइ नै हाल्छ। अब सानै उमेरमा एकैचोटि अब आफ्नो काँधमा जिम्मेवारी आउँदा त गाह्रै भइहाल्छ नि त होइन। अब आफ्नै काँधमा जिम्मेवारी आएपछि त गाह्रै हुन्छ। गाह्रै भएपछि अब सानैदेखि धेरै स्ट्रगल गरेँ क्या मैले। सानैदेखि 12 वर्षदेखि 20 वर्षसम्म स्ट्रगल गर्नु भनेको ठुलै कुरा हो नि त। भनेपछि 12 वर्षसम्म भनेको त बाबाआमाको पैसामा रमाएर खेल्ने पढ्ने उमेर हो नि त। त्यो उमेरमा मैले स्ट्रगल गरेपछि मलाई खासै त्यति त्यसमा चाहिँ इफेक्ट परेन। तपाईँले अनि पढाइ चाहिँ पढ्न मन हुँदा हुँदै पनि पढाइ त्यो फ्यामिलीहरूलाई चाहिँ अब सपोर्ट गर्नुपर्छ भनेर पढाइ छोडेर काममा लाग्नु भयो कि होइन, जस्तै बाध्यताले हुन्छ नि होइन यो पढेर कामै छैन भन्ने हिसाबले पढाइ के हिसाबले चाहिँ पढाइ छोड्नु? पढाइ चाहिँ यस्तो हो, अब घरमा लगभग हेर्ने मान्छे नि भएन। त्यति गर्दा पनि मम्मीले चाहिँ के भन्नुहुन्थ्यो भने पढ, त्यति गर्दा पनि तँलाई जसरी पढाउँछु पढ भन्दै हुनुहुन्थ्यो। अब आफैले घरमै धेरै विचलित देखिसक्यो नि त। अब घरमा आफैले यत्रो बिचली देखेपछि चाहिँ अनि त्यहाँबाट पढ्ने मनै लागेन क्या, पढ्न मनै लागेन क्या। अब रहर त थियो नि पढ्न होइन, पढ्नलाई रहर त हुन्छ नि त। अब त्यो आफैले बिचली देखेपछि पढ्न मन लागेन क्या। अब त्यसपछि पढ्नै मन लागेन, अब घरमा यस्तो बिचली छ के गर्ने भनेर। अब आफू नपढेर भए पनि अब बहिनी दुईवटा बहिनी आमा होइन पाल्नु पऱ्यो नि त, गाह्रै छ नि त। अब आफू नपढेर भए पनि अनि बहिनीहरूलाई पढाउने घरमा हेर्ने निर्णय गर्यो नि त। जिम्मेवारी काँधमा आएपछि सबै आफैले हेर्न थाल्यो नि त। भनेपछि घरको अवस्था बुझेर चाहिँ तपाईँले पढाइ पनि बिचमै छाड्नु भयो एकदम। अनि अरू त्यस्तो केही छ तपाईँको जीवनमा, अब तपाईँले भन्दै जाँदाखेरि होइन, अरू छुटेका केही कुराहरू छन् त त्यस्ता? अरू त्यस्तो कुराहरू त छैन। हस् त्यसो भए है, तपाईँको यो महत्त्वपूर्ण समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।